जय मसी सबै जनालाई येशू ख्रीष्टको नाममा जय मसी 2010 देखि म एनएससीएसपी सम्म इन्गेज भइरहेको थिए है एज अ कोर मेम्बर्स अनि अहिले तपाईहरुलाई देख्न पाउँदा धेरै खुसी लागेको छ अनि यु आर सो वेलकम एन्ड थ्यांक यू सो मच फर कमिंग अनि आजको यो सेशन चाहिँ अलि डिफरेंट छ है सो प्लीज गिव अस योर अटेंशन this is a little different. So, हाम्रो जुन थीम छ है सेट योर माइन्ड्स अन द थिङ्स अबभ भनेर हामीले अहिलेसम्म चाहिँ स्पिरिचुअल म्यानरमा हामी कसरी हामीले चाहिँ परमेश्वरको वचनमा परमेश्वरको कुराहरूमा कसरी अगाडि बढ्ने भन्ने थियो भने अहिले हामीले चाहिँ लिटल बिट डिफरेंट है हाउ not just like in the spiritual manner but also in a physical and mental and emotional manner but hamle kasari chai so that we are well so we can like set the things you know look at the things and follow the things of God bhanera chai hamle more physical mental or emotional aspect lai pani hamle offlip garna chai raheka chhau hai ani ma suru gardachu ya okay so सो आजको हाम्रो मेरो अब्जेक्टिभ म चाहिँ फिजिकल वेलनेसमा फोकस गर्नेछु अनि हाम्रो बहिनीले चाहिँ मेन्टलमा सो अब्जेक्टिभ्सहरू चाहिँ गड्स पर्सपेक्टिभ इन फिजिकल वेलनेस के हो इम्पोर्टेन्स अफ फिजिकल वेलनेस वेन इट कम्स टु एज अ क्रिस्चियन एन्ड वी विल गन डिस्कस यु नो लाइक जुम इन इन्टु गड हेल्थ विच इज गन बी भेरी इन्ट्रेस्टिङ टु सेयर एन्ड अल्सो आई विल सेयर सम अफ द क्लाइन्ट टेस्टिमोनियल्स द्याट आई हेभ विटनेस थ्रु द केयर and how to optimize our gut health hai testo ko bare ma hami chalfal garne chhau ani je jati as a presentation ho it's just really for our informational educational purpose haru ani maile kei graph haru lieko chu tyo chai institute for functional medicine bada hai credit so pahila chai wellness bhane hami aajkal dherai sunchau hai yo term lai ani so let's just define hai wellness is very general or very broad topic ho अनि यो चाहिँ अब कुनै पनि व्यक्ति चाहिँ वेल भनेर भन्न सक्छ जब चाहिँ त्यो व्यक्ति चाहिँ अब हेल्थी एन्ड वेल कसरी भन्न सक्छ वेन अ पर्सन इज एक्सपिरियन्सेस एन अप्टिमल न जस्ट नर्मल है अब कस्तो छ सन्चै छ ठिकै छ मात्र होइन कि वर टकिङ अब अप्टिमल विच इज द म्याक्सिमम लेभल अफ यु नो हेल्थ सो अप्टिमल फिजिकल इमोसनल मेन्टल स्पिरिचुअल एन्ड सोसियल वेलबिङ पनि है त्यो सबैलाई चाहिँ हामी वेलनेस भन्ने एउटा कमन एउटा टर्म युज गरेको छ बट अल्सो देयर आर अदर वेज अफ वेलनेस है त्यो सबै कुरा ठिक छ तर इफ यु आर नट रियली एबल टु कम्युनिकेट वेल अमङ आवर यु नो फ्यामिली मेम्बर्स एन्ड को वर्कर्स द्याट अल्सो गिभ्स यु नो स्ट्रेस एन्ड सम यु नो थिङ्स एङ्जाइटीहरू होइन सो अदर एरियाज आर लाइक कम्युनिकेसन सेयर्ड गोल्स एन्ड भ्यालुजहरू है अमङ आवर फ्यामिली इन आवर चर्च time management job satisfaction is a big part right as we can tell that you know we work but then if you're not satisfied we feel very stressed and health and wellness is a continuous process it's ekdamai lagatar hai dainik rupma hamle improve garinai rahnu parne euta area ho hai so biblical perspective on health I mean we all know right parmeshwar ko bachan le bhandacha ki पवित्र आत्मा चाहिँ हाम्रो शरीरमा बास गर्नुहुन्छ वी आर द टेम्पल अफ द होली स्पिरिट है अनि कतिचोटि चाहिँ वी जस्ट फिल लाइक ओके टेम्पल अफ द होली स्पिरिट भनेर स्पिरिचुअल आस्पेक्टले मात्र हेरिरहेको हुन्छ सो लेट्स ब्रॉडन आवर माइन्ड सेट है लेट्स ब्रॉडन आवर पर्सपेक्टिभ अन वाट इज रियली मिन एन्ड हाउ टु रियली टेक केयर अफ आवर बॉडी विच गड हेज गिवन अस है अनि अरूमा पनि भन्छ लाइक दे आर सेइङ आई प्रे द्याट यु मे इन्जोय गुड हेल्थ Why would you say good health? Why are you talking about good health? Hai ani so biblical perspective bata pani it's just not really focusing on spiritual manner like parmeshwar ko bachan ho tara parmeshwar ko bachan batai physical wellness hai ani mental ko kura haru hai sickness ko kura haru hami dherai paunchau ani parmeshwar le dherai healing gareko kura haru dherai paunchau hai sathsathai we know like Jesus le chai स्पिरिचुअल टिचिङहरू अभियसली दिनुभयो तर हिलिङ मिनिस्ट्रीहरू थियो है वी नो लाइक सो मेनी स्टोरिज अफ द्याट अनि लुक्स है जसले चाहिँ अब वान अफ द गस्पल्स राइटर हुनुहुन्छ उहाँ आफै पनि डक्टर हुनुहुन्थ्यो सो अफकोर्स हि वाज डुइङ यु नो फिजिकल एन्ड मेन्टल वेलनेसको कुराहरू है केयरहरूको कुराहरू छ अनि हाम्रो हार्ट है लाइक हाम्रो हृदय चाहिँ प्रफुल्ल हुँदाखेरि हुनको लागि चाहिँ हामी फिजिकल्ली मेन्टली र इमोसनली पनि वेल हुनुपर्छ हामी परमेश्वरमा एकदमै राम्रो भयो भएर पनि हामीलाई त्यसले एउटा जोय र स्ट्रेन्थ दिन्छ यस अफकोर्स
तरा हम्रो फिजिकल इज हामी डाउन छौ भने इट क्यान नॉट कीप गोइङ है अनि त्यसपछि सो वी ऑट टू ऑनर आवर हेल्थ आवर बॉडी दैट गॉड हैज गिवन अस है सो दैट वी कैन ग्लोरिफाई गॉड है फुल विथ फुल पोटेन्सियल अनि म यहाँ अघि नै बस्दा बस्दै एउटा वर्स मलाई परमेश्वरले दिनुभयो है सो Romans 10:15 says, and how can anyone preach unless they are sent? How beautiful are the feet of those who bring good news. Yeah, I suppose na pray so jun ministry ma hununcha hai kati aba student pani hununcha. Tapaiharu kati jana lai chai ministry garna man parcha. Not just like we are talking about like actively but you know anywhere you are like your workplace, haina athwa church कतिजना हुनुहुन्छ मिनिस्ट्रीमा इन्भल्भ हुनुहुन्छ इन सम वेज लाइक वर्सिप ओर स्पोर्ट्स मेडिसिन मैले सुनेछु होइन वी आर इन द हेल्थ फिल्ड वी वान्ट टू डु मिनिस्ट्री थ्रु द्याट होइन पास्टर हुनुहुन्छ एभ्री वान है मोस्ट अफ अस है अनि लाइक हाउ डु यु फिल वेन यु आर सिक यु नो युआर नट फिलिङ वेल यु डोन्ट हेभ एनर्जी वेन यु वेक अप लाइक कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ अब यु वान्ट टु डु इट एन्ड यु नो युआर नट फिलिङ वेल यु युआर नट 100% यु डोन्ट हेभ एनर्जी मेबी यु हेभ हेडेक है कस्तो हुन्छ सेयर गर्नुहोस् न केही हेभ यु ह्याड द्याट एक्सपिरियन्स तपाईँलाई त्यस्तो केही महसुस भएको छ मलाई यस्तो गर्नु मन छ सुसमाचार गर्न जानु छ होइन फलानालाई भेट्न जानु छ तर म आफै चाहिँ वेल नभएको म आफै चाहिँ हेल्थी नभएको अवस्थाहरू त्यस्तो केही एक्सपिरियन्सहरू छ हजुरहरूसँग हजुर है हजुर भन्नुहोस् हजुर अनइजी फिल हुन्छ है सो यु वान्ट टु डु इट बट यु डोन्ट फिल भेरी इजी टु पर्फर्म होइन त्यो गर्नलाई किनभने अब बडीले दिइरहेछ नि एनर्जी छैन फुल्ली होइन यु आर नट सर्भिङ फुल इन फुल पोटेन्सियल जस्ट बिकज यु आर नट फिलिङ वेल अनि यही कुराहरूलाई अनि साँच्चै नै लाइक How beautiful are the feet of those who bring good news, eh? What do we do to bring good news to the world? You know, we have to go, right? We have to literally go, like physically we have to go. Yes, of oil, media, you know, all of those, yeah, technology, yes, through Zoom and everything too. But in a sense, eh, good news. And then sharing the gospel, also being like, being the witness of God, my you also act, okay? No? You act, you serve, like all of those things. So I think that you understand why we need like physical health, you know, mental wellness to serve the Lord with full potential. So that's why we have put this topic in our conference. So, okay, ma chai alikati bhinnai tarikale ma present gardai chu. Mero experience chai primary care, urgent care ma ho, very conventional medicine, which we also need. तर अहिले के भइरहेछ भने पिपल आर अल्सो भेरी टायर्ड अफ हुन्छ नि एउटा डक्टरकोमा गयो केही भयो भने औषधि दियो खायो होइन अनि देयर इज अ साइकल होइन अनि अब बेटर चाहिँ भएको छैन यु आर किप टेकिङ मेडिसिन आफ्टर मेडिसिन है तर लाइक एक्चुअल केही चाहिँ भएको छैन एन्ड यु अल्सो वन्डर लाइक वाइ आई किप गेटिङ सिक वाइ आम नट फिलिङ बेटर होइन मैले औषधि खाँदा पनि किन के भइरहेको छैन अनि एजुकेसन पनि धेरै पाउनु भएको छैन जस्ट बिकज हाम्रो सिस्टममा चाहिँ हामीलाई चाहिँ त्यो 15 मिनट्सको ड्युरेसन दिन्छ सो वी क्यान रियली टिच पिपल सो मैले त त्यो सबै एक्सपिरियन्स भएर फ्रस्ट्रेट भएर लाइक आई मुभ इन टु मोर होलिस्टिक र फङ्सनल मेडिसिनमा होइन वेयर आई गट फर्दर ट्रेनिङ सो आई वान लाइक प्रेजेन्ट दिस फ्रम द पर्सपेक्टिभ फङ्सनल मेडिसिन And so functional medicine bhaneko cha ke ho bhane dedicated to understand the root cause of illness hai hamlai thaha chha nepali ma chha yo euta ukhan chha haina yo kamila aai raheko chha haina aba kamila aako aai chha haina yaha chini ko bata chha kholai chha tapai ke garnu huncha kamila lai jati aayo mardai mardai basnu huncha ki what should you do so there is no kamila ant haru ne na unar ke garne hola चिनीको बिर्को लगाउने यस यु अभोइड द सोर्स होइन यु गोइन वाट्स द रुट हियर वाट्स द कज द्याट द एन्ट्स आर कमिङ द चिनी होइन चिनीलाई हटायो भने एन्ट्सहरूलाई मारिराख्नु परेन नि त होइन अब द्याट्स हाउ द कन्भेन्सनल मेडिसिन हामी त अब कमिला आउँछ हामी मार्दै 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 बस्यो कि बट लाइक वी आर नट रियली लुकिङ एट र अभोइडिङ द रुट कज सो द्याट्स रियली बेसिकली वाट फङ्सनल मेडिसिन इज एन्ड द्याट्स वाट आई रियली डु आइम लाइक काइन्ड अफ डिटेक्टिभ होइन इट्स फन टु डु सो
And so it's like really dedicated to understanding the root cause of a chronic case, right? Chronic chronic autoimmune condition, liver problem, diabetes, you know, high blood pressure, some kind of issues. So anyway, that, and then we are really restoring the health and well-being by removing those imbalances and the causes and providing what really creates the balance in our body. So that's exactly what functional medicine is and what I do. Eh? So everything is connected. हामीले अहिले भर्खरै भने हाम्रो फिजिकल मेन्टलको कारणले गर्दाखेरि हाम्रो स्पिरिचुअल होइन अनि हाउ वाट वी डु हाउ वी डुमा एफेक्ट गर्न सक्छ भने इन्टर्नली पनि हाम्रो बडीहरू है हाम्रो मेन्टल स्पिरिचुअल इमोसनल दे आर भेरी मच कनेक्टेड अफकोर्स दे आर इन द सेन्टर तर अल्सो हाम्रो बडीहरू लाइक हामीले केही न केही बायोलोजी क्लासहरू लिएछ है हाम्रो अब भनौँ न पेट सम्बन्धी हुन्छ होइन लाइक गट हेल्थ भन्छ डाइजेस्टिभ सिस्टम हुन्छ हर्मोनल सिस्टम हुन्छ हाम्रो बोन भयो हाम्रो ब्रेन भयो होइन All those things are very much connected. And that's what we do. That's why we say like holistic in a way, because we are tackling just not the physical, we are tackling physical, mental, you know, emotional, spiritual aspects. So that's holistic externally. But also internally, we are like tackling all the systems. You know, and eura matra, focus gara mildan. Everything is connected, right? So question, you don't have to raise your hand, but here's the question. Do you or your loved ones have any of these medical conditions? Diabetes, high cholesterol, overweight, autoimmune conditions, lupus, rheumatoid arthritis, they are very common, thyroiditis, brain fog, you feel very confused, you can't like think very clearly, memory issues, Alzheimer's, especially bajye bajyuharukoma sunnu bhayo hola, autism ko bacharma hamle dherai dekhirayeko chha ADHD hai na unable to focus well and this with anxiety depressions haru hai ani headaches haru pani or like kei kura khada khari chha tapai napachne hai food sensitivity haru allergy haru hai athwa aba yo pinas ko bhancha ni pinas ko rog haru bhayo athwa ruga khoki haru ekdamai frequently lagirahne ai kahile matra haina ki like more frequent अनि अब स्टमकको प्रब्लमहरू जस्तो कि अब पेट ढुस्छ भए जस्तो पेट दुख्ने होइन अनि नजिया भमिटिङहरूदेखि लिएर क्रोनिक कन्स्टिपेसन है अनि सिलियाक डिजिजहरू त्यो भनेको सबै उसमा पर्छ गट हेल्थमा अनि जोड्नेहरू दुख्ने है यहाँ अब फिङ्गर्सहरूदेखि लिएर तपाईँको नी पेनहरूदेखि लिएर अनि एकदमै जिउहरू दुख्ने है अनि स्किन ऱ्यासेसहरू पनि तपाईँको यो एक्जेमाहरू भन्छ सोरियासिसहरू है एक्नेहरू त्यो धेरै कुराहरू प्लस क्यान्सर यदि यो तपाईँहरू कसैकोमा तपाईँले सुन्नुभएको छ अथवा एक्सपिरियन्स गर्नुभएको छ भने दिस इज द टपिक यु निड टु नो सो बिकज आई एम गन टेल यु द भेरी सिक्रेट द्याट यु निड टु लुक इन टु द्याट यु हेभ नट प्रोबेब्ली हर्ड फ्रम यर डक्टर्स So I'm really, really focusing in one topic because that particular topic, I mean, thoughtful going in conventional medicine. So I want to make you more wiser than your doctors, your primary care providers. So we're going to learn about gut connection. Right? Gut. Andhra Budi. Andhra. तपाईँहरू एनएससिएसमा गएर के सिकेर आयो भन्दाखेरि हामी त आन्द्रा भुँडीको बारेमा सिकेर आयो भन्नुहुन्छ है सो वी आर टकिङ अब आन्द्रा भुँडी है आन्द्राको बारेमा सो गट कनेक्सन सो हामीले जब गट सो डाइजेस्टिभ सिस्टम जस्ट अ ओभरभ्यू वी अलरेडी नो है माउथ अल अफ दोज अर्गन्सहरू अनि बिचमा चाहिँ लार्ज इन्टेस्टाइन र स्मल इन्टेस्टाइन द्याट्स द गट द्याट वी आर टकिङ अब वेन वी पिपुल से गट उनीहरूले चाहिँ स्मल र लार्ज इन्टेस्टाइनलाई भनिरहेको छ नट द होल सिस्टम and just look at the amazing creation of God. How like perfectly and organized and purposeful. Okay, like all organs, kasari takka milaera rakhnu bhayo chha hai Parmeshwar le. It's just amazing, like, you know, hami kura garchau gharma pani like, oh my goodness, this is so amazing creation, like God has, you know, created our body. I mean, bahira pani herda pani tei ho, tara in our body itself, like how God has created, right? कस्तो मजाले बनाउनु भएको छ परमेश्वरले सो अगेन हामीले जब चाहिँ गट भन्छौँ त्यो चाहिँ स्मल इन्टेस्टाइनल र लार्ज इन्टेस्टाइनललाई मात्र भन्न खोजेको है अरू अर्गन्सहरू चाहिँ होइन अनि हाम्रो यो आन्द्रा अथवा गट भनौँ त्यसको चाहिँ धेरै फङ्सनहरू हुन्छ हामीले चाहिँ अब खान्छौँ होइन पेटमा जान्छ अनि हामी केही वास्तव गरेर आउँदैन तर
त्यो गटको चाहिँ धेरै रोलहरू हुन्छ त्यसमा चाहिँ अब हामीले खाइसकेपछि डाइजेस्ट गर्ने र त्यहाँको न्युट्रिएन्ट्सहरूलाई एब्जर्ब गर्ने त्यति चाहिँ हामीले बुझ्छौँ प्रायः जस्तो तर देयर इज होल अनदर थिङ कल गट माइक्रोबायोम त्यो चाहिँ मैले आज गर्न भ्याउँदिन बट इट्स अ इको सिस्टम अफ लाइक जुन हेल्पफुल बग्सहरू है जस्तै कि ब्याक्टेरिया भाइरस फङ्गाईहरूको हो त्यहाँ पनि उसको आफ्नै इको सिस्टम हुन्छ त्यो पनि एकदमै इम्पोर्टेन्ट छ हाम्रो हेल्थको लागि अर्को चाहिँ इम्युन सिस्टम अबाउट 70% अफ इम्युन सिस्टम चाहिँ हाम्रो गटमा हुन्छ हाम्रो त्यही भएर कुनै पनि इम्युन इस्युहरू है तपाईँलाई इम्युनमा चाहिँ के हुन्छ भने तपाईँको यो अटो इम्युन कन्डिसनहरू सुन्नुभएको होला होइन अर्थराइटिस भयो जोइन्ट पेन भयो तपाईँको यो एलर्जिजहरू पनि त्यसमै आउँछ होइन कुनै पनि एक्जेमा सोरियासिसहरू तपाईँको आज्माहरू होइन त्यहाँ चाहिँ लाइक इम्युन सिस्टममा चाहिँ त्यति धेरै हाम्रो गटमा हुन्छ कि त्यही भएर हामीले चाहिँ त्यसमा फोकस गर्नुपर्ने हुन्छ यदि त्यस्तो रोग छ भने पनि तपाईँले गटमा फोकस गर्नुपर्छ भने अनि नर्भस सिस्टम जुन चाहिँ होइन हाम्रो ब्रेन्सको ब्रेन र गटको पनि कनेक्सन छ सो जस्ट ब्रिफली है अब हामी चाहिँ एउटा अब अझै लाइक जिरो फोकस गर्दाखेरि चाहिँ लिकिङ है हामीले अब लिकिङ भनेको जुन चुइनु भन्ने हामीलाई थाहा छ नि कन्सेप्ट होइन पानी चुइनु होइन केही कुराहरू इन्ट्याक्ट हुनुपर्ने जस्तो कि अब यो बास्केटबलको यो नेट जुन च्यातिएको छ त्यो चाहिँ अब पाल परेको होइन त्यस्तै खालकोले चाहिँ हाम्रो जुन मैले गट हाम्रो आन्द्राको कुरा गरेँ त्यहाँ पनि लिकिङ हुन्छ त्यहाँ पनि पाल पर्ने चुइने कुराहरू भइरहेको हुन्छ अनि हामी त्यसको बारेमा पनि भन्छौँ ल यो चाहिँ अलि एकदमै मेडिकल लाग्छ तपाईँहरूलाई होइन तर इट्स भेरी सिम्पल सिम्पली बुझ्नुहोस् म चाहिँ तपाईँहरूलाई इम्पावर गर्न खोजिरहेको छु यो एकदमै भास्ट टपिकले पनि किनभने यो गटले चाहिँ धेरै कुरामा देयर इज सो मेनी कनेक्सन्स टु यर हेल्थ इस्युज थ्रु गट सो द्याट्स वाइ आई वान्ट टु इम्पावर यु सो लिकी गट सो दिस इज द पिक्चर अफ जुन हाम्रो यो अघि न गट भन्यो इन्टेस्टाइन है यो अब आन्द्रा भनौँ होइन अनि त्यो चाहिँ यस्तो खालको हुन्छ है अब यो तपाईँको जुन यो मेरो लेफ्ट ह्यान्ड साइडमा है माई लेफ्ट ह्यान्ड साइड जुन लाइक लाइट पिङ्क खालको छ है कतिको देखिरहनु ए लाइट पिङ्क त भएन छ त्यहाँ जुन यो नर्मल टाइट जङ्सन भनेर जुन यता साइडमा छ तपाईँको स्क्रिनमा चाहिँ होइन त्यो चाहिँ नर्मल हो ल त्यो त्यो एपिथेलियल टिस्युजहरू हुन्छ होइन यताउता सबै त्यो जुन तपाईँले देखिरहनु भएको छ त्यो चाहिँ नर्मल भयो अनि जुन यता साइडमा चाहिँ देख्नुभएको छ लाइक इन बिट्विन देयर इज अ ग्याप है अनि केही केही कुराहरू आइरहेको छ देख्नुभयो त्यहाँ जुन यो फुडहरू एन्टिजेन्सहरू भयो होइन केही औषधिहरू खाएको भयो अथवा ब्याक्टेरिया भाइरस टक्सिन्सहरू चाहिँ आइरहेको छ नि जुन बिबिचमा ग्याप छ होइन इन बिट्विन पनि अलिकति च्यातेको जस्तो भइरहेको छ द्याट्स लाइक रियली लिकी द्याट्स कल लिकिङ अनि अब गटमा लिक भएको भएर वी से लिकी गट त्यो चाहिँ अब फर्मल नेम चाहिँ इन्टेस्टाइनल पर्मिएबिलिटी भन्छ होइन तर चाहिँ खासमा त्यो हुन नहुनु हो होइन थोरै चाहिँ हुन्छ किनभने वी एब्जर्ब गर्नुपर्ने हुन्छ तर यो नहुनुपर्ने हो तर यो भइरहेको हुन्छ धेरैभन्दा धेरै व्यक्तिहरूकोमा है अनि यसबाट चाहिँ ठ्याक्कै जुन तल लाइन देख्नुभएको छ द्याट्स द ब्लड स्ट्रिम अनि एउटै मात्र लाइनिङ त्यो एपिथेलियल लाइनिङ हुन्छ है हजुरहरूले बायोलोजी त हल्का लिनुभएको भए त्यहाँ हुने व्यक्ति ठ्याक्कै तल चाहिँ के हुन्छ नि ब्लड भेसल्सहरू हुन्छ कि अनि के हुन्छ भने लाइक वाट एभर लाइक थ्रु द गट त्यो लिकी भयो नि त होइन लिकी भएपछि जान नहुने ठाउँमा लिक भएर भित्र आयो नि त होइन वी नो द कन्सेप्ट अनि त्यो के भयो भने यो हामीले जुन भने मैले जुन इन्फ्लामेसनको कुराहरूमा जुन यो एन्टिजेन्स औषधि टक्सिन्स ब्याक्टेरिया भाइरस एनी अफ दोज थिङ त्यो चाहिँ के भने अब ब्लड स्ट्रिममा आइदियो कि ब्लड कहाँ जान्छ कता कता जान्छ ब्लड सबै ठाउँमा जान्छ नि त ब्लड त होइन ब्लड ब्रेनमा पनि जान्छ अब लेग्सहरू लाइक अल लाइक सबै ठाउँमा जान्छ अनि के भयो त यही लिकिनेस भएर चाहिँ चुहेको कुरा त्यो चुहेको कुरा चाहिँ के भयो त ब्लड स्ट्रिमको मार्फत चाहिँ जहाँ पनि गयो बुझ्दै हुनुहुन्छ अनि जहाँ पनि गएपछि के भयो त अब त्यहाँ रोगहरू हुन थाल्छ कि जब चाहिँ अब अलि धेरै धेरै त्यो नराम्रो कुराहरू अझ बढी हुँदै जान्छ अनि सो द्याट्स वाइ आइएम टकिङ अबाउट दिस किनभने यो चाहिँ मेन एउटा भनौँ न फर्स्ट लाइनमा एफेक्ट गरेको चाहिँ हाम्रो गटमा भयो कि हाम्रो पेट भन्दा नि आन्द्रा भुँडी भन्छ होइन त्यहाँ हुने भयो त्यही भएर चाहिँ यु वान्ट टु लुक इन टु दिस यो चाहिँ तपाईँहरूले बुझ्नुहोस् तपाईँको डक्टरहरूले धेरैले भन्दैन कतिले अब यसको बारेमा
अझ बुझ्नु भएको छैन धेरैजनाले बट दिस इज भेरी इम्पोर्टेन्ट तपाईँले बुझ्नुहोस् है ओके हामीले डिफाइन गरिसक्यौँ सो अल दिस इज वाइ म अघि न किन भन्छु किनभने मोस्ट अफ द डिजिजहरू के मोस्ट अफ द यो हाम्रो रोगहरू छ नि त्यो चाहिँ हाम्रो गटबाटै सुरु हुन्छ कि है अनि गट हाम्रो यो जुन आन्द्राबाटै सुरु हुन्छ जब चाहिँ हाम्रो लिकिनेस जुन हुन्छ नि त्यो चुहिएको भनौँ त्यहाँ हुँदा भएको कारणले चाहिँ धेरै जस्तो रोग चाहिँ त्यहीँबाट भइरहेको हुन्छ है अनि यहाँ फेरि यहाँ हेर्नुहोस् है एसोसिएसन बिट्विन इन्क्रिज इन्टेस्टाइनल पर्मियबिलिटी विच इज द लिकी गट एन्ड डिजिजहरूमा अब यहाँ के भनेको छ भने यहाँ अटो इम्युन डिजिज है जुनमा चाहिँ अटो इम्युन भनेको चाहिँ हाम्रो बडीले चाहिँ हामीलाई नै अट्याक गर्ने त्यही भएर चाहिँ अटो इम्युन भनेको है अनि त्यो पनि खासमा यो लिकी गटसँग एकदमै एसोसिएटेड छ अनि है अटो इम्युन डिजिज भयो अनि तपाईँको यो लिभर है कलेजो सम्बन्धी अनि त्यसपछि तपाईँको यहाँ डायबिटिज भयो फुड एलर्जिज केही खाँदा चाहिँ चिलाउने होइन हाइब्सहरू भन्छ है अनि त्यस्तो कुराहरू अनि कसैलाई अब इरिटेबल बाउल भनेको चाहिँ मान्छेलाई एकदमै भुँडी एकदमै पेट दुख्ने हुनसक्छ होइन अनि त्यसपछि कन्स्टिपेटेड डायरिया पनि हुनसक्छ अथवा मिक्स हुनसक्छ धेरै पेटको समस्याहरू त्यहाँ पनि यो लिकी गटबाट है अनि त्यसपछि पोलिसिस्टिक ओभरी सिन्ड्रोम भनेको चाहिँ अब विशेष फिमेलहरूको जुन मेन्सुरल साइकलहरूमा होइन हर्मोनल इम्ब्यालेन्सहरू अनि इभन अटिजम है नानीहरूमा यो चाहिँ एकदमै मेन्सुरल डिसअर्डर्सहरू भने है अब पिरियड्सहरू हामी फिमेलहरूमा है अलिकति गाह्रो भइरहने लाइक लेन्दी एन्ड हेभी लाइक अल दोज थिङ्स आर भेरी मच एसोसिएटेड विथ लिकी गट है त्यही भएर तपाईँहरू बुझ्नुहोस् ल अनि यसलाई अगेन द डायबिटिज अहिले एकदमै डायबिटिजको होइन कुराहरू एकदमै राइज भइरहेको छ यो पनि भेरी मच रिलेटेड टु लिकी गट बुझ्दै हुनुहुन्छ नि है अघि नै हामीले पहिला पिक्चरमा के हेरेको थियौँ कमिला र चिनी है हामीले चाहिँ अब यो कारण के हो भन्न खोज्दैछु है तपाईँलाई म सिकाउँदैछु अनि यहाँ कारण चाहिँ अब यो लिकी गट भइरहेछ होइन अनि त्यहाँ चाहिँ ट्याकल गर्नुपर्ने रहेछ भनेर बुझ्नु ल समरीमा चाहिँ तपाईँले मैले सबै देखाएको चाहिँ यो के समस्याहरू हुँदा चाहिँ लाइक लुक इन्टु यर गट हेल्थ भन्न खोजिरहेछ है मेरो समरीमा चाहिँ अब ओके सो लिकी गट त भयो तर के कारणले भयो फेरि लेट्स डाइभ इन्टु लेट्स इन्भेस्टिगेट फर्दर के कारणले चाहिँ त्यो पाल पऱ्यो होइन लिकी भयो त भन्दाखेरि देयर आर सो मेनी रिजन्स है एउटा चाहिँ खानेकुराकै कारणले गर्दाखेरि तपाईँको खानेकुरामा कस्तो छ है फुड एन्टिजेन अदर कम्पोनेन्ट्समा अब यु नो लाइक हुन्छ नि अब अहिले हामी कस्तो खालको होइन लाइक फास्ट फुडमा त्यस्तो राम्रो कुराहरूले पकाएको हुँदैन इन्ग्रिडियन्ट्सहरू होइन त्यस्तोहरू कुरा भयो अनि कति कुरा चाहिँ खानेकुराहरू मलाई नपस्ने हुनसक्छ कसैलाई एलर्जीहरू हुनसक्छ है कसैलाई पिनट एलर्जी कसैलाई अब पोटेटो एलर्जी पनि मैले सुनेको छु होइन कसैलाई अब कुनै कुरा हुन्छ त्यो चाहिँ बडीले चाहिँ एउटा शत्रुको रूपमा लिन्छ कि लाइक तपाईँको शरीरलाई नपच्ने कुराहरू चाहिँ तपाईँले दिनै राख्नुभयो होइन भने चाहिँ त्यो चाहिँ शत्रुको रूपमा लिन्छ अर्को चाहिँ स्ट्रेस है हामी सबैले एक्सपिरियन्स गर्छौँ स्ट्रेस तर अब कतिसम्म चाहिँ हामी कोप गर्न सक्छौँ तर इफ इज लाइक क्रोनिकले है लाइक स्ट्रेस स्ट्रेस भयो भने त्यसले पनि त्यो लिकी गट गराउन सक्छ अर्को इन्फेक्सन्सहरू कुनै पनि नट जस्ट डिरेक्टली रिलेटेड टु अब पेट सम्बन्धी मात्रै इन्फेक्सन होइन कि अरू कुराहरूको इन्फेक्सनबाट पनि यहाँ बिस्तारै त्यसले चाहिँ अफेक्ट गरिरहेको हुन्छ अनि त्यसपछि त्यो अरू कुनै पनि डिजिजहरू मेनी डिजिजेस भनेको छ त्यसले पनि बिस्तारै चाहिँ क्रोनिक रूपमा चाहिँ त्यो हाम्रो पेटको आन्द्रालाई चाहिँ पाल परिरहेको हुन्छ है अनि हाम्रो डाइजेसनहरू राम्रो भइरहेको छ तपाईँले खाइरहनु भएको छ तर राम्रोसँग डाइजेस्ट भएको छैन होइन डाइरियाहरू हुने कन्स्टिपेसनहरू हुनेदेखि लिएर होइन कहिले कहिले अब प्यारासाइट्सहरूको कारणले गर्दाखेरि कुनै अब ब्याक्टेरियाको कारणले पनि हुनसक्छ अनि अर्को लो स्टमक एसिड एक्चुली तपाईँहरूलाई पेट पोल्ने हार्ट बन्द चाहिँ एकदमै नेपालीहरूको आइडेन्टिटी नै भइसकेको छ है अनि त्यो चाहिँ है त्यो हुँदा चाहिँ तपाईँहरूले अब एसिड रिड्युसर खानुहुन्छ होइन ओमिप्राजो पेप्सिडहरू खानुहुन्छ अब कतिजनाले उहाँहरूलाई थाहा छ तर त्यो चाहिँ एक्चुली लो एसिड भइरहेको अवस्था हो कि त्यो चाहिँ हामीले उल्टो बुझिरहेछौँ प्रायः जस्तो अनि तपाईँहरूले डक्टरकोमा जानुभयो भने तपाईँलाई लो एसिडको लागि चाहिँ औषधि दिएको हुन्छ तर एक्चुअली इट्स द अपोजिट हो
अनि कति चाहिँ अब न्युट्रिसन इनसफिसियन्सी तपाईँले खानु चाहिँ खानुभयो तर पोषण चाहिँ पाउनु भएन भने पनि भएन किनभने त्यहाँको जुन सेल्सहरू छ त्यसलाई पनि न्युट्रिसन चाहियो नि त होइन काम गर्नलाई अनि यो सबै अनि अथवा मेडिसिनहरू बर्थ कन्ट्रोल पिल्सदेखि लिएर कुनै पनि अरू मेडिसिनहरूले चाहिँ के गर्छ भने अब यो लिकी गट गराइदियो कि यसलाई यो पाल पार्ने गर्यो अनि त्यसको कारणले गर्दा के गर्दा अब के भयो अब झन् जति धेरै लिकी भयो के भयो त ओपन गेट जस्तो भयो कि अब गेट ओपन भएपछि के गर्ने अरू जे पनि पस्न सक्छ जे पनि आउन सक्छ अनि त्यसपछि के भयो त्यहाँको अब कुराहरू चाहिँ कहाँ जाने भयो ब्लडमा जाने भयो ब्लडमा गएपछि सबै ठाउँमा जाने भयो सो द्याट्स हाउ इज लाइक इन्क्रिजिङ के त्यसको कारणले गर्दा झन् नराम्रो कुरा धेरै आयो सो द्याट्स लाइक इन्क्रिज्ड अपटेक भन्ने भयो अर्को चाहिँ अब माल नरिस भयो किनभने एब्जर्ब गर्नु पनि हामीले खाएको कुराहरू अनि त्यो अब लिकी भइरहेछ राम्रोसँग एब्जर्ब भइरहेको छैन है अनि त्यस्तो गर्दा गर्दा चाहिँ हाम्रो पुरै इम्युन सिस्टम नै एक्टिभेट लाइक त्यो तपाईँको चाहिँ आर्मीहरू जस्तै कि लाइक केही कुरा भयो अनि देशको आर्मीले चाहिँ ए वाट्स गोइङ अन लाइक शत्रु आयो के हो भनेर होइन पुरा रेडी भएर फाइट गर्न खोज्छ नि द सेम आइडिया विथ आवर बडी हाम्रो बडीमा चाहिँ परमेश्वरले कस्तो मजाले है यो आर्मीहरू क्रिएट गर्नुभएको छ कि अनि अब के भयो भने रङ सिग्नल गयो अनि बडीले बडीको आर्मीले चाहिँ ल यिनीहरूले ल हामीलाई एट्याक गर्ने के आयो होस् फलाना यस्तो भनौँ न होइन नराम्रो कुराहरू आएछ भनेर उसले सोध्छ र अनि हाम्रो बडीले चाहिँ हाम्रै बडीलाई चाहिँ एट्याक गर्छ नि द्याट्स वेन द अटो इम्युन कुराहरू जुन चाहिँ एकदमै राइज भइरहेको छ त्यो चाहिँ हामीले त्यसपछि हुन्छ सो क्विकली हाम्रोमा टाइम कति भइरहेछ थाहा छैन है सो क्लाइन्ट टेस्टिमोनी होला यो चाहिँ मेरो पेसेन्ट नै हुनुहुन्छ उहाँ चाहिँ मदर अफ फोर चिल्ड्रेन है अनि एकदमै उहाँ नर्स पनि हुनुहुन्छ उहाँलाई एकदमै बिहान उठ्न एकदमै गाह्रो उहाँको चाहिँ अलरेडी दुईवटा अटोइम्युन कन्डिसन है ग्रेभ्स भनेको जुन थाइरोइड सम्बन्धी अनि सिलियाक भन्ने चाहिँ उहाँको पेट सम्बन्धी समस्याहरू थियो अनि उहाँले सबै जचाइरहनु भएको थियो सबै कुराहरू इट्स बिन लाइक मेनी इयर्स अनि उहाँले आफूले जाने जस्तो चाहिँ कति कुराहरू उहाँले अभोइड पनि गर्नु भइरहेको थियो है तर वी वर्क टुगेदर इन अ होलिस्टिक वे इन अ फङ्सनल मेडिसिन वेबाट अनि राइट नाउ वी बिन वर्किङ फर लाइक अबाउट 5 months नाउ अनि उहाँको लाइक एनर्जी एकदम हाई छ किनभने वी वर लुकिङ इन टु लाइक वाट वाज रियली कजिङ होइन त्यो गरेपछि उहाँको न्युट्रिसनमा हामीले सप्लिमेन्टेसनहरू गदेखि लिएर अनि र अभोइडिङ के कारणले हो हामीले अभोइड गऱ्यौँ अनि वी gave her like what was really needed ani aile waha ko dherai ramro bhayeko cha waha ko jun specialist jun endocrinologist jasle chai thyroid ko garan bhak cha waha afai pani chhaka paran bhayeko thiyo kina bhane waha ko graves disease ko jun thyroid ko lab haru sabai normal aairheko thiyo ani so we did this like without like you know conventional medicine like really looking into root cause ani avoiding what was really हुन्छ नि हार्म गरिरहेको थियो अनि क्रिएटिङ ब्यालेन्स अनि नरिसिङ द बडी अनि त्यो भएर लाइक देयर इज सो मच मोर वी क्यान डु लट अफ इम्पावरमेन्ट माइक्रोबायोम यसमा अब म जान भ्याउँदिनँ तर दिस इज अनदर टपिक तपाईँहरूले हेर्न सक्नुहुन्छ है अनि अगेन गट ब्रेन कनेक्सन है अब हामी एज अ मेन्टल हेल्थको पनि सम्बन्धीमा हामी कुरा गर्दैछौँ अनि गट ब्रेनको चाहिँ एकदमै ठुलो कनेक्सन छ किनभने अगेन द नर्भस सिस्टमहरू त्यहीँ हुन्छ आई मिन द नर्भ्सहरू अनि साथै जुन हाम्रो माइन्डलाई होइन एउटा ह्याप्पी बनाउने होइन सेरोटोनिनको लेभलहरू चाहिँ भन्दा सबभन्दा बेसी चाहिँ एक्चुली गटमै हुन्छ है अनि त्यसपछि जसको चाहिँ अब गटमा धेरै इस्यु भइरहेको हुन्छ उनीहरूलाई एङ्जाइटी डिप्रेसनको समस्याहरू हुनसक्छ एडिएसडीहरू है अटेन्सन डेफिसिट हुने जुन नानीहरूको लाइक टिनेजरहरू अथवा इभन लाइक अडल्ट्सहरूको छ एक्चुली उनीहरूकोमा पनि त्यो मेन्टली त्यसरी उहाँहरूको समस्या देखे पनि यु गर लुक एट द गट द्याट्स माई पोइन्ट किनभने त्यसले चाहिँ धेरै कनेक्सन गरेर हुन्छ प्लस ब्रेनमा पनि केही समस्या छ भने त्यसले पनि गटलाई पनि असर गर्न सक्छ है सो अब वान डिजिज मेनी कजहरू अब डिप्रेसनकै कुरा गर्दाखेरि होइन डिप्रेसन चाहिँ अब हामीले कुनै ट्रमा त्यस्तै अब इभेन्टहरू भयो भने डिप्रेसन भन्ने मात्र तपाईँहरूले बुझ्नुहुन्छ होला तर द्याट्स नट फुल्ली ट्रु किनभने हो सोसल आइसोलेसन त्यस्तो इभेन्टहरू ट्रामाहरूले पनि हुन्छ तर इट कुड बी एज सिम्पल एज तपाईँको होइन न्युट्रिसन नपुगेको कारणले पनि डिप्रेसन हुन्छ तपाईँलाई थाहा थियो यो कुराहरू तपाईँको यो ओमेगा 3 फ्याटी एसिड भन्ने हुन्छ जस्तो कि एभोकाडोहरूबाट होइन फिस ओइलहरू तपाईँलाई थाहा छ होला त्यसको कमीले पनि तपाईँलाई डिप्रेसन हुनसक्छ
तपाईको थायराइड दुनिया हुन्छ हाम्रो ग्ल्यान्डहरु त्यसमा चाहिँ तपाईको लो थायराइड हुँदा पनि डिप्रेसन हुन सक्छ अनि त्यसै गरेर भिटामिन डी है जुन चाहिँ हामी सनसाइनबाट पाउँछ त्यसको कमीले पनि डिप्रेसन हुन सक्छ अब प्री डायबिटीज डायबिटीजको कारणले पनि डिप्रेसनमा हुन सक्छ अर्थराइटिस हैन अनि ऑटोइम्युन गर्दाखेरि पनि डिप्रेसन हुन सक्छ प्लस एन्टिबायोटिक्सहरुले गर्दाखेरि पनि हुन सक्छ किनभने एन्टिबायोटिकको गुड युजेस पनि छ तर टु मच युज गरे पनि अगेन लाइक यु नो लिकी गटहरु गराएर सो दिस इज रियली लाइक होलिस्टिक पर्सपेक्टिभ है अनि यसरी चाहिँ हेर्नु पर्छ भन्न म भनिरहेछु ल अब अर्को चाहिँ एकजना क्लाइन्ट म काम गरिरहेछु उहाँ एक्चुअली सी इज अ कोच लाइक द बिजनेस कोच अनि त्यसपछि उहाँ डिप्रेसन एङ्जाइटी अनि हर्मोनल इस्युजहरू मिन्स मेन्सुरल इस्युजहरू होइन अनि वेट गेनहरू एकदमै भइरहेको थियो सो वी आर वर्किङ अनि उहाँले अलरेडी लाइक कति धेरै वेट लसहरू गरिसक्नु भयो 22 pounds इन लाइक 5 weeks अनि उहाँको लाइक पिरियडहरू नर्मल हुँदैछ बिस्तारै अनि उहाँको डिप्रेसन सो उहाँको डिप्रेसन हुन्छ भने हामीले ब्लड चेक गऱ्यौँ अनि उहाँले औषधि खाइरहनु भएको छ जुन उहाँले उहाँको डक्टरले दिनुभएको एङ्जाइटी डिप्रेसनको औषधि खाइरहनु भएको छ फर फ्यु इयर्स नाउ अनि काउन्सिलिङ पनि जानुहुन्छ अनि हामीले ब्लड वर्क गऱ्यौँ जुन सेरोटोनिन भन्ने कुरा जुन एउटा केमिकल भनौँ होइन न्युरोकेमिकल त्यो चाहिँ थोरै भइरहेको हुन्छ कि डिप्रेसनमा सो लाइक वी आर गिभिङ समथिङ फर द्याट लाइक द मेडिसिनको रूपमा मैले ब्लड चेक गर्दा चाहिँ उहाँको के पायो भने उहाँको सेरोटोनिन लेभल चाहिँ एकदमै कम रहेछ सो इट अल्दो उहाँले अब त्यो औषधि खाइरहनु भएको छ उहाँले अब कतिको हेल्प गरेछ छैन थाहा छैन आई डोन्ट थिङ्क इट्स रियली हेल्पिङ तर त्यो सेरोटोनिन लेभललाई चाहिँ अब हामीले अप गर्न सक्यौँ भने उहाँको डिप्रेसन आई थिङ्क इज कन बी मच बेटर सो द्याट्स द वे टु गो है जस्ट डिफ्रेन्ट वे अफ लुकिङ एट थिङ्स सो अघि नै मैले भने लिकी गट है अनि लिकी गटले अब मैले अघि नै जुन एउटा कन्डिसनहरू भनेको थिएँ यो सबै कन्डिसन जुन हामीले लिस्ट आउट गरेको छ त्यो चाहिँ भेरी मच डिरेक्टली एसोसिएटेड विथ लिकी गट यो अटोइम्युन कन्डिसन तपाईँको थाइरोइड होइन एङ्जाइटी डिप्रेसन हेरेक्सहरूदेखि लिएर जोइन्ट पेन है ऱ्यासहरू अनि यो फुड एलर्जिजहरूदेखि लिएर अनि स्टमक इस्युज त अभियसली नै होइन अनि क्यान्सरहरू धेरै कुराहरू चाहिँ दे आर भेरी मच रिलेटेड टु लिकी गट अनि सो अगेन माई इन्करेजमेन्ट फर यु अल भनेको चाहिँ जुनै पनि यो क्रोनिक कन्डिसन है नट लाइक अक्युट क्रोनिक कन्डिसनमा चाहिँ के कारणले हो भनेर तपाईँ आफै पनि सोच खोज गर्नुहोस् है इट कुड बी एज सिम्पल एज तपाईँको यो स्ट्रेसको कारणले हो कि अथवा खानपिनमा नमिलेर हो कि होइन अनि तपाईँको स्लिपहरू इनफ नभएको भएर हो कि होइन त्यो अब सबै कुराहरूमा तपाईँले यसरी हेर्न सक्नुहुन्छ अनि तर अब गुड न्युज भनेको देयर इज होप फर हिलिङ है हिलिङ कम्स फ्रम गड बट वी आर जस्ट देयर हिज ह्यान्ड्स एन्ड फिट अनि अब कसरी अप्टिमाइज गर्ने त यो गट हेल्थ जुन हामी कुरा गरिरहेको छ भने रिमुभ गर्ने हामीले अघि नै भने के कारणले चाहिँ भइरहेछ इज इज लाइक द फुड है फुड इज इन्फर्मेसन सो वाट काइन्ड अफ इन्फर्मेसन आर यु गिभिङ टु यर बडी है अब हेल्थी खानेकुरा भयो भने त्यस्तै पोजिटिभ खालको इन्फर्मेसन दिइरहनु भएको छ होइन अब फुडले त्यस्तै खालको अनहेल्दी छ भने अनहेल्दी खालको म्यासेज दिइरहनु भएको छ तपाईँले आफ्नो ब्रेन र बारीलाई अनि अब त्यस्तो कुराहरू रिमुभ गर्नु पऱ्यो होइन अब यसमा अब यो धेरै टाइम छैन सो आई क्यानट गो इन्टु इट तर इट कुड बी लाइक टक्सिन्स इट कुड बी जस्ट द अनहेल्दी फुड इट कुड बी द स्ट्रेस होइन इट कुड बी अनफर्गिभनेस लाइक we always also look into the spiritual aspect of you know unforgiveness or maybe bitterness guilt haru tesle pani ekdamai related bhayeko huncha testo kura haru haina ani aba replace garne ke cha ta is it nutrition you need more haina ki like some kind of maybe digestive enzyme haru huncha like there are so many things hai you say ali aza more detail bhayo tei bhara I don't want to go more into that अनि रिपेयर गर्नुपर्ने हुन्छ जुन अघि नै लिकिनेस थियो होइन जुन पाल परेको त्यसलाई रिपेयर गर्नु पऱ्यो नि त होइन कन्स्ट्रक्सन माइन्डहरू कसको छ सो सो वी निड टु रिपेयर सो देयर आर थिङ्स वी क्यान डु टु रिपेयर अनि फेरि रिब्यालेन्स गर्नु पऱ्यो है त्यहाँको माइक्रोबायोमहरू तपाईँहरूले प्रिबायोटिक प्रोबायोटिक भन्ने अलिअलि सुन्नुभएको होला होइन सो द्याट्स रियली त्योले चाहिँ त्यो रिब्यालेन्स गर्न खोजेको है सो समरीमा चाहिँ सो वी वान अनर and optimize our health for God's glory. Hai so we are called for God's purpose, God's mission in wherever and whatever level, you know,
capacity. So let's take care of our body in terms of physical, mental, emotional aspects. And तपाईहरुको कुनै पनि chronic conditionहरु छ भने चाहिँ please look into the gut health. तपाईको डाक्टरले नभन्नला but you should be your own advocate. Hey, so take a look. अनि त्यसपछि किनभने यहाँ चाहिँ अब स्पेशलिस्टकोमा तपाईँलाई पठाउँछ होइन लाइक यु मे थिङ्क लाइक दे आर टेकिङ केयर अफ यु बट यु वान बी यर ओन एडभोकेट है अनि त्यसपछि फाउन्डेसनल लाइफस्टाइल चेन्जेस यस्तो यो सबै कुरा भयो तर वेयर क्यान यु मेक चेन्जेस भन्दाखेरि चाहिँ दिस आर फाउन्डेसन लाइक मैले चाहिँ यसमा गइनँ है बट लाइक फाउन्डेसनल लाइफस्टाइल चेन्जेसमा इट्स द न्युट्रिसन इट्स द स्लिप इट्स स्ट्रेस म्यानेजमेन्ट joyful movement, right? And relationship, and mental, emotional well-being. These are the foundational aspects that you can make changes. I know that you have to say, after health, in overall holistic wellness, you have to positively move forward. And there are like options and there are better ways to do your health. It means like, तपाईँहरूको जस्तो पहिलाको रुटिन छ होइन खाने बानीदेखि लिएर सबै कुरा यु डोन्ट निड टु लाइक किप अन डुइङ द्याट अब तपाईँले नलेज पाउनुभयो होइन सम इन्फर्मेसन पाउनुभयो चेन्ज गर्नुहोस् है अनि तपाईँलाई अब औषधि मात्र खानालाई एकदमै मन छैन होइन युआर टायर्ड अफ इट भने देयर आर अप्सन्स देयर आर लाइक मोर नेचुरल वेज अफ डुइङ हेल्थ एन्ड वेलनेस द्याट गड हेज अलरेडी गिभन अस एन्ड द ग्रेट थिङ इज लाइक परमेश्वरले हाम्रो शरीरलाई चाहिँ यसरी क्रिएट गर्नुभएको छ सेल्सहरू चाहिँ पुरा छ कस यसरी क्रिएट गर्नुभएको छ कि द्याट वी हेभ द अबिलिटी टु हिल आवर सेल्फ बुझ्नु भइरहेछ वी हेभ द अबिलिटी टु हिल आवर सेल्फ वेन वी गिभ द राइट इन्भाइरोमेन्ट राइट थिङ्सहरू है सो बी इम्पावर्ड बी इन्करेज है अनि बी द एडभोकेट फर यर सेल्फ सो द्याट्स द कन्क्लुजन अफ my presentation. So now I would like to welcome Anju and while I say mental health I focus karera after presentation. Thank you.